ओम शांति, ओम शांति, ओम शांति। आज 2078 माघ 1 गते शनिवार
15/1/2022 बाबाको साकार मुरली। मुख्य सार, मीठे बच्चे, यी दादा हुन् अद्भुत पोस्ट अफिस। यी दादा हुन् अद्भुत पोस्ट अफिस। यिनीद्वारा नै तिमीलाई शिव बाबाको निर्देशन मिल्छ। मीठे बच्चे, यी दादा हुन् अद्भुत पोस्ट अफिस। यिनीद्वारा नै तिमीलाई शिव बाबाको निर्देशन मिल्छ। पोस्ट अफिस, पोस्ट अफिसको काम के हुन्छ? एक ठाउँको सन्देश अर्को ठाउँमा पुर्याउनु, हैन? पोस्ट अफिसको काम हुन्छ। त शिव बाबाको सन्देश हामीले कसको द्वारा पाउँछौँ? ब्रह्मा बाबाको द्वारा पाउँछौँ। त्यसकारणले ब्रह्मा बाबा अद्भुत पोस्ट अफिस हुनुहुन्छ। त्यही भएर पोस्ट अफिस नभएदेखि सन्देश हामीले कसरी पाउने? त्यही ब्रह्माको पनि ठुलो भूमिका छ, महत्त्व छ, महिमा छ, गायन पनि छ। र हामी बच्चाहरूले, हैन, ब्रह्मा बाबाको फलो गर्ने, श्रीमतमा चल्ने, कदर गर्ने। याद त शिव बाबालाई गर्ने हो, तर पुरुषार्थमा फलो कसलाई गर्ने हो? ब्रह्मा बाबालाई। प्रश्न छ, बाबाले बच्चाहरूलाई कुन कुरामा सावधान गर्नुहुन्छ र किन? बाबाले बच्चाहरूलाई कुन कुरामा सावधान गर्नुहुन्छ र किन? कुन कुरामा सावधान गर्नुहुन्छ र किन गर्नुहुन्छ? हजुर? मायामा नबसेर मायामा सतर्क रह। माया यसबाट उल्टो गर्छ, तिम्रो सजाय गर्छ। कुन कुरामा सतर्क हुने, सावधान गर्नुहुन्छ बाबाले? के कुरामा सावधान गर्नुहुन्छ र किन गर्नुहुन्छ? प्यारसित याद गर्यौ, तिमीलाई ज्ञान भरिपूर्ण पुग्यो भने तिमी मर्ने बेला पनि गर्न राम्रोसित जान्यो भने मेरै याद मात्रै गरिरहेको हुनु डराउनु सावधान रहो, बाबाको भनेर फेरि मायाको बसमा नजाऊ। मायाले चाहिँ पायो भने मजाले पछार्छ। र तिमी यसरी बाबाको भनेर जुन नयाँ जन्म दिएका छौ, फेरि तिमी चाहिँ मायाको भनेर मर्यो भनेदेखि फेरि पछाडि चाहिँको जन्म भनेको कष्टकर हुन्छ। त्यसो भयो भने तिमी फेरि मर्यो भने त गाह्रो हुन्छ। त्यसरी मर्नु भएन। भन्नुको अर्थ मायालाई दिन्छ र बाबाको हात र साथ नछोड। त्यसो भयो भनेदेखि मात्रै बल्ल तिमी चाहिँ जुन उद्देश्य हो तिम्रो डेस्टिनेसनमा पुग्न सक्छौ भन्नुहुन्छ। बाबाको उत्तर छ, बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू सावधान हो। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू सावधान हो, मायाको धेरै चोट नखाऊ। मायाको धेरै चोट नखाऊ। यदि मायाको चोट खाइरहन्छौ भने, यदि मायाको चोट खाइरहन्छौ भने प्राण निस्किन्छ।
अनि पद पाउन सक्दैन। अनि पद पाउन सक्दैनौ। ईश्वरको पासमा जन्म लिएर फेरि मायाको चोटले यदि मरियो भने त्यो मृत्यु सबैभन्दा खराब हुन्छ। जब मायाले बच्चाहरूद्वारा उल्टो काम गराउँछ, बाबालाई धेरै दया लाग्छ। जब मायाले बच्चाहरूद्वारा उल्टो काम गराउँछ, बाबालाई धेरै दया लाग्छ। त्यसैले सावधान गरिरहनु हुन्छ। त्यो बाबाले कुन कुरामा सावधान गर्नुभयो? प्यारा बच्चाहरू, मायाको धेरै चोट नखाऊ। मायाको चोट खाने भनेको के हो त? बाबाको बच्चा भनेर घरिघरि हैन विकारको वशीभूत हुनु, कमी कमजोरीहरूको वशीभूत हुनु, मनमतमा चल्नु, श्रीमतको उल्लङ्घन गर्नु, बाबाको ईश्वरीय मर्यादा नियम कायदा जो बाबाले सिकाउनु भएको छ त्यस प्रमाण नचल्नु, व्यर्थ सङ्कल्प विकल्प आउनु, मनमा नेगेटिभ विचारहरू आउनु, उदास हुनु, निराश हुनु, बाबाले दिएको दिनचर्या प्रमाण नचल्नु, दिनदिनै मुरली नसुन्नु, क्लासमा नआउनु, योग टाइममा नगर्नु, यी सबै मायाका चोट हुने। हेर्नुहोस्, मायाको चोट खाएपछि श्रीमतको उल्लङ्घन गरेपछि चोट खाइन्छ अनि परिस्थितिमा डगमग भइन्छ, अवस्था हलचलमा आउँछ हैन, अनि उन्नति प्रगति सबै रोकिन्छ। ब्राह्मण जीवनमा हामी अगाडि बढ्न सक्दैनौँ। त्यही भएर बाबाले मायाको चोट धेरै नखाऊ, घरिघरि गल्ती नगर भने हो चोट नखाऊ भनेको हो कि होइन? घरिघरि गल्ती गर्नु नै के हो त? चोट खानु हो। त यदि यसरी गल्ती गर्ने मायाको चोट खाइ गऱ्यो भने प्राण निस्किन्छ भनेको बाबाको हात र साथ पनि छुट्न सक्छ। दुनियाँबाट मरेर हामी भगवानको बच्चा बनेका छौँ। अब यो जीवनमा आइसकेपछि धरत परिए धर्म नछोडिए, ठाउँ छोड्न परोस्, शरीर छोड्नु परोस्, तर धर्म नजाओस्। बाबाको हात र साथ कहिले नछुटोस्। यदि बाबाको हात छुट्छ, हामी फेरि यो ब्राह्मण जीवनबाट मरेर त्यो दुनियाँमा जान्छौँ भने त्योभन्दा नराम्रो मृत्यु अरू कुनै छैन भन्नुहुन्छ बाबा। बरु यो शरीर छोड्न राम्रो, किनकि बाबालाई याद गर्दा गर्दै शरीर छोड्यो भने पनि हाम्रो सद्गति हुन्छ, बाबाको पासमा हामी पुग्छौँ हो कि होइन? त्यसरी मर्नु त राम्रो हो नि, शरीर छोड्नु बरु राम्रो हो, तर बाबाको हात छोडेर दुनियाँमा जानु यो सबभन्दा खराब मृत्यु, नराम्रो मृत्यु। त्यही भएर बच्चाहरूको त्यस्तो मृत्यु नहोस्। अनि बाबालाई देखेर दया लाग्छ बच्चाहरूले जब उल्टो काम गर्छन्, गल्ती गर्छन्, योगमा ज्ञान योगमा ध्यान हुँदैन, अनि बाबालाई दया लाग्छ। त्यही भएर बाबाले के गरिराख्नुहुन्छ? बच्चाहरूले सावधान गर्नुहुन्छ। गीत छ, तुम्हारे बुलाने को जी चाहता है। ओम शांति।
बाबालाई बोलाउने समय हुन्छ नै तब जब मनुष्य दुखी हुन्छ। बाबालाई बोलाउने समय कहिले हुन्छ? जब मनुष्य दुखी हुन्छन्, किनकि विकारी भन्छन्। द्वापरबाट विकारी बनेपछि दुखी हुन्छन् अनि शिव बाबालाई बोलाउन थाल्छन्। दुखी के द्वारा हुन्छन् यो पनि तमो प्रधान मनुष्यले जान्दैनन्। दुखी गराउँछ 5 विकार रूपी रावणले। उसको राज्य कहिलेसम्म चल्छ? अवश्य दुनियाँको अन्त्यसम्म राज्य चल्छ। अहिले भन्छन् रावण राज्य छ, राम राज्य रावण राज्य नाम त प्रसिद्ध छ। रावण राज्यलाई यहाँ नै जान्दछन्, देखिन्छ दुश्मन पनि यहाँको नै हो। रावणले नै गिराएको हो जबदेखि देवताहरू वाम मार्गमा गए अर्थात् विकारी बने। दुनियाँले यो जान्दैन, दुनियाँ जुन निर्विकारी थियो त्यो विकारी कसरी बन्यो। यहाँ कुनै महिमा हो। पहिले श्रेष्ठाचारी थियो, अहिले पतित छ। पतित बन्न सुरु गरेदेखि नै भगत पुजारी बनेका हुन्। त्यसपछि नै भगवानलाई याद गर्दै आएका हुन्। यो त सम्झाइएको छ कल्पको संगम युग युगमा बाबा हुनुहुन्छ। कल्पको संगम युगमा माने हरेक कल्पको संगम युगमा बाबा आउने हो। तर दुनियाँमा बिचारा मान्छेले भक्त आत्माहरूले नजानेर युगे युगे भगवान आउनुहुन्छ, हर युगमा आउनुहुन्छ भनेर लेखिदिएका छन्। त हर युगमा भगवानलाई आउने आवश्यकता पर्दैन। सत्युग त्रेतामा सबै सुखी हुन्छन्, त्यहाँ कसैले पनि भगवानको याद गर्दैनन्। त्यहाँ कुनै प्रकारको कष्ट कमी हुँदैन, भगवानलाई आउनै पर्दैन। द्वापरबाट सुरुवात हुन्छ दुःखको, भर्खरै सुरु भएको हुन्छ, बोलाउन सुरु गर्छन्। त्यति बेला पनि तुरन्तै बाबा आउने आवश्यकता पर्दैन, त्यति साह्रै दुःख भइसकेको हुँदैन। अब जब कलियुगमा आउँछन् बच्चाहरू, गिर्छन् एकदमै कलियुगको अन्तमा, जब अति तम प्रधान हुन्छन् हैन, अति दुखी हुन्छन्, दुर्गतिमा हैन, एकदम बाबा भन्छ गटरमा गिर्छन् आत्माहरू। पतित भएपछि एकदम कालो आइरन एजमा आएपछि अनि शिव बाबालाई आउनुपर्छ। द्वापरमै आयो भने द्वापर पछि त कलियुग आउनै छ, समय चक्रलाई त घुम्नै छ। त्यही भएर द्वापरमै पनि शिव बाबा आफै आउनुहुन्न। द्वापरमा जब अलिकता केही दुःख शान्ति सुरु हुन्छ त शिव बाबाले धर्मपिताहरूलाई पठाइदिनुहुन्छ, जाऊ मर्मत गर। के घर पुरानो हुन्छ, अलिकति आधा पुरानो भएपछि मिस्त्री बोलाएर रङ रोगन गर्ने, यताउता मर्मत गर्ने, कहीँ भत्क्यो भने टालटुल गर्ने होइन, गरिन्छ नि। एकैचोटि त भत्काइन नि त। अब जब साह्रै नै जर्जर भएपछि भत्काउनु परेपछि बल्ल ठेकदारलाई बोलाउनु पर्यो, हो कि? त्यस्तै ठेकदारलाई आउनु पर्यो बनाउनको लागि, त्यसलाई भत्काएर नयाँ बनाउन। त द्वापरमा आधा पुरानो हुन्छ यो सृष्टि रूपी घर। शिव बाबाले धर्मपिताहरू जति छन् नि, अब इब्राहिम भए, बुद्ध भए, क्राइस्ट आदिलाई या अनेक अरू धर्मपिताहरूलाई, गुरु महाराजहरूलाई पठाइदिनुहुन्छ, जाऊ केही न केही सुनाऊ, आत्माहरूलाई शान्ति मिलोस्, सुख मिलोस्, केही सही मार्गमा चलुन्। अब आत्माहरू भड्किँदैछन्, गलत राहमा जाँदैछन्, जाऊ सिकाऊ भनेर पठाइदिनुहुन्छ। तर तिनीहरूले सिकाएर भएन, भयो त भएन। अलिअलि त गरे बिचाराहरूले, तर तिनीहरूको कसले सुने त नि? तिनकै धर्मका आत्माहरूले सुनेनन्। अब बुद्धले अहिंसाको पाठ पढाए, सबभन्दा धेरै हिंसा बुद्ध धर्ममै हुन्छ। क्राइस्टले प्रेमको पाठ पढाए, सबभन्दा धेरै नफरत तिनीहरूले गर्छन्। एक आपसमा नफरत गर्ने, डिभाइड गर्ने, आपसमा फुट हाल्ने काम चाहिँ क्रिस्चियनहरूले गरे, हो कि होइन? त अब धर्मपिताको पनि सुनेनन् नि, कसैले सुनेनन्। अब सृष्टि साह्रै भ्रष्ट भयो। अब अति भएपछि बल्ल शिव बाबा ठेकदार
अब यो दुनियाँलाई नयाँ बनाउनको लागि आउनुहुन्छ। शिव बाबा यो सृष्टिलाई नयाँ बनाउने के हुनुहुन्छ? ठेकेदार हुनुहुन्छ। हामी मिस्त्री हो, मिस्त्रीले गर्नुपर्छ काम, ठेकेदारले अर्डर दिने मात्रै हो। बाबाले भन्नुहुन्छ नि, ब्रह्मा शिव बाबा त कहीँ जानुहुन्न, तिमी बच्चाले गएर बाबाको सन्देश दिने हो, तिमीले सेवा गर्ने हो, सबै आत्माहरूको कल्याण तिमीले गर्ने। बाबा त हरेक ठाउँमा जान सक्नुहुन्न। अब ब्रह्मा बाबा आफै जाने, मेरोमा शिव बाबा आउनुहुन्छ भन्दा हिँडेर कसैले पत्याउँछन्? हामी बच्चाहरूले जानेर चिनेर बुझेर अरूलाई बुझाएर बल्ल बाबाको पासमा ल्याउने हो। अस्ति मुस्लिम बाबाले भन्नुभएको थियो। बाबा शिव बाबा आउने एउटा निश्चित समय हुन्छ। द्वापरमै पनि बाबा आउनुहुन्न, कलियुगमा पनि सुरुमा आउनुहुन्न, एकदम कलियुगको अन्त्यमा जब बाबा आउनुहुन्छ अनि सङ्गम युग हुन्छ। किनकि कलियुगको आयु पनि पुरा हुनु पर्यो। रात पनि पुरा कति घन्टा हुन्छ? 12 घन्टा रात बितेपछि 12 त भन्नु पर्यो। अब साँझ परेदेखि लिएर बिहानसम्म बल्ल त घाम उदाउँछ। त्यत्तिकै घाम पहिले राति उदाइदियो भने के हुन्छ? समय चक्र नै गडबड हुन्छ होइन? त्यही भएर शिव बाबा पनि आफ्नो समयमा आउनुहुन्छ। जब एकदम रात पुरा हुन्छ अनि दिन आउने बेलामा शिव बाबा आउनुहुन्छ सङ्गम युगमा। त सङ्गम युगमा बाबा आउनुहुन्छ, हरेक युगमा होइन। सङ्गम भनेको कलियुगको अन्त र सत्यको आदि। त बाबा भन्नुहुन्छ उनीहरूलाई कल्पको सङ्गम युगमा बाबा हुनुहुन्छ। कल्पका त 4 युग छन्, बाँकी 5औं सङ्गम युगको बारेमा कसैलाई पनि थाहा छैन। उनीहरूले त सङ्गम युगलाई धेरै भनिदिन्छन्, भन्छन् युगे युगे हरेक युगमा आउनुहुन्छ भनिदिन्छन्। त्यसैले कति सङ्गम भए? सतयुग र त्रेता, त्रेता र द्वापर, द्वापर र कलियुग। हरेक युगको बिचमा सङ्गम त हुन्छ नै। सतयुग र त्रेता, फेरि त्रेता र द्वापर, द्वापर र कलियुग। ती सङ्गममा बाबा आउनुहुन्न, किनकि त्यहाँ त पतन हुनु छ, बिस्तारै तल गिर्नै छ, पाठ बजाउनै छ। अब कलियुगको अन्त्य र सतयुगको आदि यो सङ्गममा बाबा आउनुहुन्छ। यसलाई कल्पको सङ्गम भनिन्छ। युगको सङ्गममा बाबा आउनुहुन्न। कुन सङ्गममा आउनुहुन्छ? कल्पको सङ्गममा आउनुहुन्छ। जब एक कल्प पुरा हुन्छ र अर्को कल्प सुरुवात हुने बेला हुन्छ, त्यो बेलामा बाबा आउनुहुन्छ अनि कलियुगी रूपी रात पुरा हुन्छ अनि सतयुगी दिन आउँछ। उनीहरूले त सङ्गम युगलाई धेरै भनिदिन्छन्, भन्छन् युगे युगे। त्यसैले कति सङ्गम भए? सतयुग र त्रेता, त्रेता र द्वापर, द्वापर र कलियुग। तर बाबा भन्नुहुन्छ कल्पको सङ्गम युगमा नै बाबालाई आउनु छ। यसलाई कल्याणकारी पुरुषोत्तम युग भनिन्छ। अहिले मनुष्य पतितबाट पावन बन्छन्। कलियुग पछि फेरि सत्ययुग आउँछ। सत्ययुग पछि फेरि के हुन्छ? सत्ययुग पछि के आउँछ? थाहा छैन। सोचेर हो कि गएर किन भन्ने, फटाफट भन्नुपर्छ। सतयुग पछि त्रेता, सूर्यवंशी लक्ष्मी नारायणको जुन राज्य थियो उनीहरू फेरि चन्द्रवंशी बन्छन्। त्रेतामा हुन्छ राम राज्य, सतयुगमा हुन्छ लक्ष्मी नारायणको राज्य। लक्ष्मी नारायण पछि कसको राज्य आउँछ? लक्ष्मी नारायण पछि कसको राज्य आउँछ? यहाँ के भन्दै हुनुहुन्छ माताजी? रामको? कहाँ? रावण पछि रामको आउँछ। सतयुगमा हुन्छ लक्ष्मी नारायणको राज्य, सतयुग पछि त्रेता आउँछ भने होइन भर्खरै। त्रेतामा कसको राज्य हुन्छ?
राम सीताको राज्य हुन्छ। आफैले नजानेपछि अरूलाई कसरी ज्ञान दिने? लक्ष्मीनारायण पछि राम सीताको राज्य आउँछ। सतयुग त्रेता पछि अवश्य सङ्गम हुन्छ। फेरि त्यसपछि इब्राहिम आउँछ। सतयुग त्रेता बितेपछि द्वापर र त्रेताको बिचमा पनि सङ्गम हुन्छ। त्यो सङ्गममा फेरि को आउँछ? इस्लामी, बौद्धी होइन, इब्राहिम आउँछन्। उनी हुन्छन् त्यतातिर, उनको यहाँ सम्बन्ध छैन। द्वापरमा फेरि धेरै हुन्छन्, इस्लामी, बौद्धी, फेरि क्रिस्चियन आदि। क्रिस्चियन धर्म स्थापना भएको 2000 वर्ष भयो। क्रिस्चियन क्राइस्ट आएको कति भयो? 2000 वर्ष भयो। कसैले थोरै हिसाब निकाल्छन्। अब सङ्गम पछि सतयुगमा जानुपर्ने हुन्छ। यो इतिहास भूगोल बुद्धिमा हुनुपर्छ। गायन पनि गरिन्छ सबैभन्दा उच्च भगवान, उहाँलाई नै त्वमेव माता स पिता भनिन्छ। यो हो सबैभन्दा उच्च भगवानको महिमा। तिमीले माता पिता कसलाई भन्छौ? यो कसैले जान्दैन। आजकल त कुनै पनि मूर्तिको अगाडि गएर भन्छन् तिमी माता पिता। कुनै पनि मूर्तिको अगाडि, चाहे त्यो हनुमानको होस्, चाहे गणेश होस्, चाहे अब अरू कुनै देवी देवताहरूको होस्, जसको अगाडि पनि गएर के भनिदिन्छन्? त्वमेव माता स पिता त्वमेव। सबै ऊ पनि माता पिता, ऊ पनि माता पिता, ऊ पनि माता पिता, त्यस्तो नै हुन्छ र? माता पिता त एउटै हुन्छ। हामी सबै उसका सन्तान। त सबैको पिता माता पिता को हो? त्यसलाई पनि जान्दैन। अब माता पिता कसलाई भन्ने? के लक्ष्मीनारायणलाई भन्ने कि ब्रह्मा सरस्वतीलाई भन्ने? कसलाई भन्ने? शङ्कर पार्वतीलाई भन्ने? यिनीहरूको पनि त जोडी देखाउँछन्। त्यसो भए माता पिता कसलाई भन्ने त? लक्ष्मीनारायणलाई, शङ्कर पार्वतीलाई, ब्रह्मा सरस्वतीलाई नभन्ने भए कसलाई भन्ने त? यदि परमात्मा पिता हुनुहुन्छ भने अवश्य माता पनि चाहिन्छ। ब्रह्मा सरस्वती त युगलै होइनन्, माता पिता भन्ने मिल्दैन। अब हामीले जगदम्बा सरस्वती मम्मा भने पनि त्यो त विश्वमा ज्ञान योगको पालनाको आधारमा मम्मा भनेको कुनै जोडी त होइन नि, होइन? सतयुगमा गएर जोडी बन्ने लक्ष्मीनारायण। अब सतयुगमा त लक्ष्मीनारायणका आफ्नै बच्चा हुन्छन्, सबैले उनलाई माता पिता भन्न मिल्दैन, होइन? शङ्कर पार्वतीका छैनन्, मिल्दैन। परम पिता त परमात्मा शिव बाबालाई भनिन्छ। अब शिव बाबा परम पिता हुनुहुन्छ भने फेरि माता पनि चाहियो। त माता को हुन् त? फेरि यो पनि कसैलाई थाहा छैन। त बाबाले हामीलाई यो रहस्य बताउनु भयो कि शिव बाबा परम पिता हुनुहुन्छ, तर माता पिता अहिले सङ्गम युगमा आएर जब ब्रह्माद्वारा हामीलाई ज्ञान दिएर आफ्नो बच्चा बनाउनुहुन्छ, एडप्ट गर्नुहुन्छ, त ब्रह्मा माता र शिव बाबा पिता। यति बेला माता पिता भन्नुहुन्छ। बाँकी त भक्ति मार्गमा नि शिव बाबा माता पिता भन्नुहुन्न, केवल पिता मात्रै भन्नुहुन्छ, हो कि न? सङ्गम युगमा नै माता पिता भन्नुहुन्छ। यदि परमात्मा पिता हुनुहुन्छ भने अवश्य माता पनि चाहिन्छ। यो जान्दैनन् माता कसलाई भन्ने। यसलाई गुह्य कुरा भनिन्छ। रचनाकार भएपछि फेरि स्त्री पनि चाहियो। महिमा त एकको गरिन्छ नि। यस्तो होइन कहिले ब्रह्माको गर्ने, कहिले विष्णुको गर्ने, कहिले शङ्करको होइन। महिमा एकको नै गर्छन्, गाउने पनि गर्छन्। पतित पावन आउनुहोस्, अवश्य अन्त्यमा आउनुहुन्छ। युग युगमा किन आउने? युग युगमा आउन त मिल्दैन नि। सूर्य उदय त एकपटक हुन्छ बिहानीमा, कि दिउँसो पनि हुने, साँझ पनि हुने, मध्यरात पनि हुने हुन्छ र? हुँदैन। त भगवान त ज्ञान सूर्य हुनुहुन्छ, त एकपटक कल्पको सङ्गम युगमा उदय हुनुहुन्छ। बिच बिचमा शिव बाबा आउनुहुन्न।
युग युगमा किन आउनुहुन्छ, पतित हुन्छन् नै अन्त्यमा। पतितलाई पावन बनाउने बाबा, उहाँलाई अवश्य पतित दुनियाँमा आउनु पर्छ होइन। जब साह्रै पतित हुन्छन् नि अनि बाबालाई आउनुपर्छ। साह्रै दुखी हुन्छन्, अति कष्टमा हुन्छन् आत्माहरू। हेर्नुहोस्, अब यही कलियुगमा पनि हामीले जानेको, अब हजुरहरू हामी सबैले जानेको पनि, अब हामी अलिक पहिला, आजभन्दा 25, 30, 35 वर्ष पहिला यति भ्रष्टाचार, यति पापाचार, यति महँगाई, यति कष्ट थिएन होइन भने 100 वर्ष पहिला अझै थिएन होला, त्योभन्दा पहिला झन् थिएन होला। त्यति बेला बाबालाई आउने आवश्यकता भएन नि त। जब अति हुन्छ अनि बाबालाई आउनुहुन्छ होइन। त्यो हिसाबले शिव बाबा आएको अहिले 85-100 वर्षभित्र नै अति भएको रहेछ। त्यो अति हुँदाहुँदै यो नेपालमा आइपुग्दै बल्ल 30-40 वर्षमा छ अति भयो। त्योभन्दा पहिला नै अति रहन्छ होइन। जब अति हुन्छ, अति दुखी, अति पतित, अति भ्रष्टाचारी, भिकारी मान्छे त अहिले त पशु भन्दा पनि गए गुज्रेका भएका छन्। अनि बल्ल शिव बाबालाई आउनुपर्छ भगवान्।
ओम शान्ति। एकदम पतित कहिले हुन्छन्? अन्त्यमा हुन्छन्। अनि पतितलाई पावन बनाउने बाबा उहाँलाई अवश्य पतित दुनियाँमा आउनुपर्छ। त्यसैले नै आएर पावन बनाउनुहुन्छ। त्यहाँ बसेर कहाँ बनाउनुहुन्छ र? यहाँ आएर बनाउनुहुन्छ। माथि परमधाममै बसेर बनाउन मिल्दैन। सतयुग हो पावन दुनियाँ, कलियुग हो पतित दुनियाँ। पुरानो दुनियाँलाई नयाँ बनाउने बाबाको नै काम हो। नयाँ दुनियाँको स्थापना र पुरानो दुनियाँको विनाश ब्रह्माद्वारा स्थापना के को गराउनुहुन्छ? ब्रह्माद्वारा के को स्थापना? विष्णुपुरीको। ब्रह्मा र ब्राह्मणहरूद्वारा स्थापना हुन्छ। ब्राह्मणहरूद्वारा यज्ञ रचिन्छ भने ब्राह्मणहरूलाई नै अवश्य पढाउनुहुन्छ। तिमीले लेख्छौ बाबाले ब्रह्मा र ब्रह्मामुख वंशावली ब्राह्मणहरूलाई राजयोगको पढाइ पढाउनुहुन्छ। त्यसमा सरस्वती पनि आउँछिन्। यो ब्राह्मणहरूको कुल अनौठो छ। भाइ बहिनीले कहिल्यै विवाह गर्न सक्दैन। भाइ बहिनीको आपसमा विवाह हुन्छ नि? हुँदैन। जब कोही आउँछ अनि हामीले परिचय दिन्छौँ, परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ? पिता त भन्नुहुन्छ, त्यसैले उहाँ हुनुभयो बाबा। पिता भन्नु र बाबा भन्नु एउटै हो नि त। उहाँ हुनुभयो बाबा। यिनी दादा। वर्षा मिल्छ उहाँबाट, जो ज्ञानका सागर बेहदका पिता हुनुहुन्छ। दिनुहुन्छ ब्रह्माद्वारा। यो ईश्वरीय गोद हो, फेरि मिल्छ दैवी गोद। यो पनि सम्झाउन सहज छ। 4 युगको हिसाब पनि एक्युरेट छ। पावनबाट पतित पनि बन्नु छ। 16 कलाबाट 14 कला, फेरि 12 कलामा आउनु छ। तिमीले सबैभन्दा पहिले सबैलाई बाबाको परिचय दिनु छ। बाबासँग नयाँ कोही मिल्यो भने केही बुझ्न सक्दैन, किनकि यहाँ अनौठो छ। बाप दादा कम्बाइन्ड हुनुहुन्छ। बच्चाहरूले पनि घरिघरि बिर्सिन्छन् हामीले कोसँग कुरा गर्दैछौँ। अगाडि सम्मुख हुँदा पनि त्यसरी बिर्सिन्छन्। मुरली सुन्दा पनि हामीले कसको मुरली सुन्दैछौँ अनि सुन्दा सुन्दै त भुल्दैनौँ। त बाप दादा कम्बाइन्ड हुनुहुन्छ। बच्चाले पनि घरिघरि बिर्सिन्छन् हामीले कोसँग कुरा गर्छौँ, किनकि अगाडि त ब्रह्मा देखिन्छ, शिव बाबा देखिनुहुन्न। त म शिव बाबासँग कुरा गर्दैछु भन्ने कुरा पनि बच्चाहरूले कहिलेकाहीँ बिर्सिन्छन्। बुद्धिमा शिव बाबा नै याद आउनुपर्छ। हामी शिव बाबासँग जान्छौँ। तिमीले यहाँ बाबालाई किन याद गर्छौ? शिव बाबालाई याद गर्नाले तिम्रो विकर्म विनाश हुन्छ। मानव फोटो खिच्दैछौँ तापनि बुद्धि शिव बाबातिर रहोस्। यहाँ बाप दादा दुवै हुनुहुन्छ। यो तनमा शिव बाबा र ब्रह्मा बाबा दुवै हुनुहुन्छ। यो बुद्धिमा याद रहोस्। शिव बाबा हुनुहुन्छ, त्यसैले यी दादा पनि छन्। बाप दादासँग फोटो खिच्दैछु। शिव बाबासँग दादाद्वारा मिल्न आएको छु। साकारमा बाबा हुँदाखेरि यसरी तिमी बच्चाहरूले शिव बाबालाई भुल्नुहुन्न भनेर बाबाले सिकाउँदै हुनुहुन्छ। किनकि ब्रह्माको तनलाई देखेर देख्दा देख्दै साकारलाई कतिले निराकारलाई फेरि भुल्छन्, हैन? तर यो साकारमा निराकार हुनुहुन्छ। शिव बाबा बाप दादा दुवै हुनुहुन्छ। म शिव बाबासँग बाप दादासँग फोटो खिच्दैछु। शिव बाबासँग म मिल्न आएको दादाद्वारा यी कुरा भुल्नु भएन। त यी भए पोस्ट अफिस। यो ब्रह्मा के भयो? शिव बाबासँग मिलाउने, हाम्रो सन्देश बाबासँग पुर्याउने, शिव बाबाको सन्देश हामीलाई पुर्याउने, यी के भए? पोस्ट अफिस।
यिनीद्वारा शिव बाबाको निर्देशन लिनु छ। यो धेरै अनौठो कुरा छ। भगवानलाई आउनु छ तब जब दुनियाँ पुरानो हुन्छ। द्वापरदेखि लिएर दुनियाँ पतित हुन सुरु हुन्छ। अन्त्यमा सारा दुनियाँ पतित हुन्छ। चित्रमा सम्झाउनु छ। सतयुग त्रेतालाई स्वर्ग वैकुण्ठ भनिन्छ। नयाँ दुनियाँ सदैव त हुँदैन। दुनियाँ जब पूरा आधा हुन्छ अनि त्यसलाई पुरानो भनिन्छ। हरेक चीजको जीवनी आधा पुरानो आधा नयाँ हुन्छ। तर यति बेला त शरीरको भर छैन। यो त आधा कल्पको पूरा हिसाब हो। यसमा परिवर्तन हुन सक्दैन। समयभन्दा पहिले नै केही परिवर्तन हुन सक्दैन। वस्तुहरू त बीचमा टुटफुट हुन सक्छन्। तर यो पुरानो दुनियाँको विनाश र नयाँ दुनियाँको स्थापना अगाडि पछाडि हुन सक्दैन। यो निश्चित एक्युरेट टाइममा नै हुन्छ। घर त कुनै पनि समय भत्किन सक्छ, ठेगान हुँदैन। घर बनाए कुनै पनि समय भत्किन सक्छ। भूकम्प आयो भने भर्खरै ठुला ठुला बिल्डिङहरू धराशायी हुन्छ। इन्जिनियरले ठेकदारले या पढेले जति आइएसको आयु यति समय वर्ष चल्छ भनेर तोके पनि के भरोसा हुन्छ? हुँदैन। तर सृष्टि रूपी जुन घर छ यसको त निश्चित समय छ, ठेगाना छ। बीचबीचमा त्यसै भत्किन टुट्न सक्दैन। यो चक्र त अनादि अविनाशी छ, आफ्नो समयमा चल्छ। पुरानो दुनियाँको पूरा एक्युरेट समय छ। आधा कल्प राम राज्य, आधा कल्प रावण राज्य धेरै हुन सक्दैन। तिमी बच्चाहरूको बुद्धिमा अहिले सारा त्रिलोक आएको छ। तिमीले त्रिलोकको मालिकद्वारा ज्ञान लिइरहेका छौ। तिम्रो पद यति बेला धेरै उच्च छ। यति बेला तिमी त्रिलोकीनाथ हौ, किनकि तिमीले तीनै लोकको ज्ञानलाई जान्दछौ, साक्षात्कार गर्छौ। मूल वतन, सूक्ष्म वतन, स्थूल वतनको। बच्चाहरूको बुद्धिमा पूरा ज्ञान छ। बाबा त्रिलोकीनाथ तीनै लोकलाई जान्नेवाला हुनुहुन्छ। तिमीलाई ज्ञान दिनुहुन्छ। त्यसैले म पनि मास्टर त्रिलोकीनाथ भएँ। जुन ज्ञान बाबामा छ त्यो अब तिमीमा पनि छ। नम्बरवार पुरुषार्थ अनुसार फेरि सतयुगमा तिमी विश्वको मालिक बन्छौ। त्यहाँ तिमीलाई त्रिलोकीनाथ भनिँदैन। लक्ष्मी नारायणलाई त्रिलोकको ज्ञान रहँदैन। सृष्टि चक्रको ज्ञान रहँदैन। तिमी ज्ञानका सागर गॉडका बच्चा हो। उहाँले पढाएर तिमीलाई आफू समान बनाउनु भएको छ। तिमीलाई थाहा छ हामी फेरि विष्णुपुरीको मालिक बन्छौं। अहिले तिमीलाई जे जति बितिसकेको छ त्यसको पनि ज्ञान छ। मनुष्यलाई हदको इतिहास भूगोल थाहा छ। तिम्रो बुद्धिमा बेहदको इतिहास भूगोल छ। उनीहरूलाई बाहुबलको लडाईँको ज्ञान छ। योग बलको लडाईँको कसैलाई पनि थाहा छैन। तिमीलाई थाहा छ योग बलद्वारा हामी विश्वको मालिक बन्छौं। सिकाउने बाबा हुनुहुन्छ जो त्रिलोकीनाथ हुनुहुन्छ। यति बेला तिम्रो पद धेरै उच्च छ। तिमी ज्ञानका सागर बाबाको बच्चा, मास्टर ज्ञानका सागर हौ। यो पनि तिमीलाई थाहा छ। उहाँ ज्ञानका सागर, आनन्दका सागर कुन प्रकारले हुनुहुन्छ? उहाँलाई भनिन्छ सत्चित्त आनन्द स्वरूप। यति बेला आनन्दलाई तिमीले अनुभव गर्छौ किनकि तिमी धेरै दुखी थियौ। तिमीले तुलना गर्न सक्छौ दुःख र सुखको। ती लक्ष्मी नारायणले त यी कुरालाई जान्दैनन्। उनीहरूले त केवल राज्य चलाउँछन्। त्यो हो उनीहरूको प्रारब्ध। तिमीले पनि गएर स्वर्गमा राज्य गर्छौ। त्यहाँ धेरै राम्रा महल बनाउँछौ। त्यहाँ चिन्ताको कुनै कुरा
हुँदैन। यो पनि बुद्धिमा स्थायी रूपमा रहनुपर्छ ताकि खुसीको पारा पनि चढोस्। तुफान त अनेक प्रकारका आउँछन्, सम्पूर्ण त कोही बनेको छैन। बाबाले सम्झाउनुहुन्छ, तिमी धेरै अचल बन्नुपर्छ। उनीहरू अमरनाथमा जान्छन्, फेरि पनि उनलाई उत्रिनु त अवश्य पर्छ। तिमी जान्छौ बाबासँग, फेरि नयाँ दुनियाँ सत्ययुगमा आउँछ। कोही पहाड चढेर अमरनाथ गए पनि फेरि ओर्लेर आफ्नो घर आउनुपर्छ। तर बाबा भन्नुहुन्छ, तिमी बाबासँग जान्छौ, फेरि यो दुनियाँमा फर्केर आउँदैनौ, तिमी जान्छौ नयाँ सत्ययुगी दुनियाँमा। बाबासँग नयाँ दुनियाँ सत्ययुगमा आउँछौ अनि फेरि झर्न सुरु हुन्छ। हाम्रो यो बेहदको यात्रा हो। पहिला बाबासँग आरामले रहन्छौ, फेरि राजधानीमा राज्य गर्छौ। पहिला बाबा शिव बाबासँग परमधाममा आरामले रहन्छौँ, फेरि सत्ययुगमा आउँछौँ ब्रह्मा बाबासँग अनि त्यहाँ राज्य गर्छौँ। फेरि जन्म बाई जन्म उत्रिँदै आउँछौँ। यसलाई चक्र भन या झर्नु र चढ्नु भन, कुरा एउटै हो। तलबाट माथि गइन्छ, फेरि झर्न सुरु हुन्छ। यी सबै कुरा जो तीक्ष्ण बुद्धिका हुन्छन् उनीहरूले राम्रोसँग बुझ्छन् र बुझाउन पनि सक्छन्। यी बाबालाई पनि थाहा थिएन। यदि यिनका कोही गुरु भएको भए ती गुरुका पनि चेला हुने थिए। यिनका ब्रह्मा बाबाका कुनै गुरु त थिए नै। अब 12 गुरु त गर्नुभएको थियो, तर जुन ज्ञान शिव बाबाले दिनुभयो त्यस्तो त्यो प्रकारका गुरु हुने भए त तिनका चेला ब्रह्मा बाबा जस्ता अरू नै हुन्थ्यो होला, अरू त छैन। या शिव बाबाका कुनै गुरु हुने भए शिव बाबा जस्ता चेलाहरू नै हुन्थ्यो होला, छैन नि। शिव बाबाको कुनै गुरु छैन, ब्रह्मा बाबाको पनि लौकिकमा जति गुरु गरे नि अलौकिक पारलौकिकमा परम सद्गुरु एउटै शिव बाबा हुनुहुन्छ। यसरी कहाँ एउटै मात्र चेला हुन्थे र? शास्त्रमा त छ, भगवानुवाच, हे अर्जुन, एउटा कुनै नाम लेखिदिएका छन्, अर्जुनको रथमा बसेका छन्। त्यसो भए उनले मात्रै सुने त? अरू पनि त थिए नि, सञ्जय पनि थिए। यो बेहदको विद्यालय एकै पटक मात्र खुल्छ, ती विद्यालय त चल्दै आउँछन्। जस्तो राजा त्यस्तै भाषा, त्यहाँ सत्ययुगमा पनि त विद्यालयमा जान्छन् नि। भाषा, धन्दा, कामकाज सबै सिकिन्छ। त्यहाँ पनि सबै थोक बन्छन्। सबैभन्दा राम्रो चिज जुन हुनुपर्ने हो त्यो स्वर्गमा हुन्छ। फेरि ती सबै थोक पुराना हुन्छन्। सबैभन्दा राम्रा वस्तु मिल्छन् देवताहरूलाई। यहाँ के मिल्छ? महसुस गर्छौ नयाँ दुनियाँमा सबै थोक नयाँ मिल्छ। यी सबै कुरा बुझेर फेरि मनुष्यलाई बुझाउनु छ। अहिले हामी सङ्गममा छौँ। हाम्रो लागि अब दुनियाँ परिवर्तन भइरहेको छ। ड्रामा अनुसार म फेरि आएको छु तिमीलाई पतितबाट पावन देवी देवता बनाउन। यो चक्र घुम्छ। बाबाले प्रजापिता ब्रह्माद्वारा अवश्य ब्राह्मण नै रच्नुहुन्छ। ब्राह्मणहरूद्वारा यज्ञ रचिएको छ। ब्राह्मण सो देवता बन्छन्। त्यसैले विराट रूपको चित्र पनि आवश्यक छ, जसद्वारा सिद्ध हुन्छ ब्रह्मा मुख वंशावली। ब्राह्मण नै देवता बन्छन्, वृद्धि हुँदै जान्छ। देवता सो क्षत्रिय, वैश्य, शूद्र बन्छन्। यो संगम युग प्रसिद्ध छ। आत्मा परमात्मा अलग रहे बहुकाल। सुंदर मेला लगे जब सद्गुरु मिला दलाल। चढ्ती कला फेरि झर्ने कला। यो पनि सम्झाउनु छ। पहिला ईश्वरीय सन्तान, फेरि दैवी सन्तान, फेरि थोरै कम हुँदै जान्छ। तिमीले सोध्न सक्छौ दुःखहर्ता सुखकर्ता कसलाई भनिन्छ?
अवश्य भन्छन् परमपिता परमात्मालाई। जब दुनियाँको दुःख मेटिन्छ अनि विष्णुपुरी बन्छ, ब्राह्मणहरूको दुःख मेटिन्छ र सुख मिल्छ। यो हो सेकेन्डको कुरा। लौकिक पिताको गोदबाट निस्किएर पारलौकिक पिताको गोदमा आयो, यो हो खुसीको कुरा। यो सबैभन्दा ठुलो परीक्षा हो। राजाहरूको राजा बन्छ। यो कति ठुलो परीक्षा हो। यदि यसलाई पास गरे भने हामी के भन्छौँ? राजाहरूको पनि राजा। लक्ष्मीनारायण ठुला ठुला राजा महाराजाहरूले पनि मन्दिर बनाएर मूर्ति राखेर फोटो राखेर पूजा गर्छन्। राजाहरूका राजा को हुन्? लक्ष्मीनारायण। त्यस्तो हामी बन्दैछौँ। त राजयोग परमपिता परमात्मा सिवाय कसैले सिकाउन सक्दैन। यी चित्रहरू धेरै राम्रा छन्। यस्तो कसले भन्छ मेरो परमपिता परमात्मासँग कुनै नाता छैन? भन्ला कसैले? भगवानसँग ईश्वरसँग मेरो कुनै सम्बन्ध छैन, नाता छैन, यस्तो कसैले पनि भन्न सक्दैन। यस्ता नास्तिकसँग कुरा गर्नु छैन। कोही यस्तो छ भने बाबा हुन्छ त्यस्तासँग तिमीलाई कुरा गर्नु छैन। मायाले चल्दा चल्दै बच्चाहरूद्वारा पनि कहिलेकाहीँ उल्टो काम गराइदिन्छ। बाबालाई त दया लाग्छ, फेरि सम्झाउनुहुन्छ सावधान हो, धेरै चोट नखाऊ, नत्र पद मिल्दैन। धेरै चोट खायो, सजा खायो भने पद त के हुन्छ? भ्रष्ट हुन्छ, पद मिल्दैन। मायाले त धेरै जोडले थप्पड लगाउँछ, प्राण नै निस्किन्छ। यस्तो थप्पड लगाइदिन्छ मायाले जो प्राण नै निस्किन्छ। माना अब बाबाको ब्राह्मण जीवनबाट मरेर अब मायाको जीवनमा फेरि जान्छ। मर्यो भने फेरि जन्मदिन मनाउन सकिँदैन। भनिन्छ बच्चा मर्यो। ईश्वरसँग जन्म लिएर फेरि मरियो भने यो मृत्यु सबैभन्दा खराब हुन्छ। सबभन्दा नराम्रो मरण यही हो। यस्तो मरण मर्नु छ? बाबाको हात छोड्ने हो? छोड्छु त कसले भन्छ र? त्यो छोडेर जाने पनि छोड्छु भनेको हुँदैन। तर मायाको वशीभूत हुन्छ, चोट खान्छ, बिस्तारै बिस्तारै उसले भित्रै भित्रै गल्ती गरिरहेको हुन्छ, थाहै हुन्छ, अनि एक दिन मर्छ। त्यही भएर आफूले आफूलाई चेक गर्नुपर्छ, मबाट कुनै भुल त भएको छ कि छैन, गल्ती भएको छ कि छैन, मेरोमा अझै के कमी कमजोरीहरू छन् कि, मैले मायाको चोट त खाएको छैन। आफूलाई हेरिराख्नुपर्छ, चेक गरिराख्नुपर्छ, पुरुषार्थ गर्दै अगाडि बढ्दै गर्नुपर्छ। नत्र भने मायाले त ताने छेउ त तानिहाल्छ नि, होइन? मायाले मुसो जस्तै बाबाले भन्नुभएको थियो नि, फुफु गर्दै थाहै लाग्दैन। म त एकदम ठिक छु, चलिरहेको छु, बाबालाई याद गरिरहेको छु, पुरुषार्थ गरिरहेको छु भन्छ नि। भित्रभित्रै मायाले काटेर धमिरो लाएर खोक्रो भइसकेको थाहै लाग्दैन। अनि एक दिन जान्छन् दुनियाँमा, होइन? त्यस्तो नहोस्। यो मृत्यु सबैभन्दा खराब मृत्यु हो। कुनै कुरा सही लाग्दैन भने छोडिदेऊ, शङ्का लाग्छ भने नहेर। बाबा भन्नुहुन्छ मनमना भव, मलाई याद गर अनि स्वदर्शन चक्र फिराऊ। अच्छा, मीठे मीठे सिकिलले बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। शुक्रिया बाबा, शुक्रिया, थ्याङ्क्स बाबा। अच्छा, यो धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, बाबा समान मास्टर ज्ञान सागर बन्नु छ। के बन्नु छ? बाबा समान मास्टर ज्ञान सागर बन्नु छ।
ज्ञान स्मरण गरेर अपार खुशीमा रहनु छ। बाबा समान मास्टर ज्ञान सागर बन्नु छ। ज्ञान स्मरण गरेर अपार खुशीमा रहनु छ। आनन्दको अनुभव गर्नु छ। आनन्दको अनुभव गर्नु छ। बाबा समान मास्टर ज्ञान सागर बन्नु छ। ज्ञान स्मरण गरेर अपार खुशीमा रहनु छ। आनन्दको अनुभव गर्नु छ। दोस्रो पोइन्ट, अनेक प्रकारका तुफानहरूमा रहँदै स्वयंलाई अचल बनाउनु छ। अनेक प्रकारका तुफानहरूमा रहँदै स्वयंलाई के बनाउनु छ? अचल बनाउनु छ। मायाको चोटबाट बच्नको लागि धेरै सावधान रहनु छ। अनेक प्रकारका तुफानहरूमा रहँदै स्वयंलाई अचल बनाउनु छ। मायाको चोटबाट बच्नको लागि धेरै सावधान रहनु छ। वरदान, दिव्य गुण रूपी प्रभु प्रसाद खाने र खुवाउने। दिव्य गुण रूपी प्रभु प्रसाद खाने र खुवाउने संगम युगी फरिस्ता सो देवता भव। दिव्य गुण रूपी प्रभु प्रसाद खाने र खुवाउने संगम युगी फरिस्ता सो देवता भव। विस्तार, दिव्य गुण सबैभन्दा श्रेष्ठ प्रभु प्रसाद हो। दिव्य गुण सबैभन्दा श्रेष्ठ के हो? प्रभु प्रसाद हो। यो प्रसादलाई खूब बाँड। यो प्रसादलाई खूब बाँड। जसरी एक अर्कालाई स्नेहको निशानी, स्थूल प्रसाद खुवाउँछौ, जसरी एक अर्कालाई स्नेहको निशानी स्थूल प्रसाद खुवाउँछौ, त्यसै गरी यो गुणहरूको टोली खुवाऊ। जुन आत्मालाई जुन शक्तिको आवश्यकता छ, उसलाई आफ्नो मनसा अर्थात शुद्ध वृत्ति,
वाइब्रेसनद्वारा शक्तिहरूको दान देऊ। शक्तिहरूको दान देऊ र कर्मद्वारा गुणमूर्त बनेर गुण धारण गर्नमा सहयोग देऊ। गुण धारण गर्नमा सहयोग देऊ। त्यसैले यही विधिले संगम युगको जुन लक्ष्य छ, फरिस्ता सो देवता, यही विधिले संगम युगको जुन लक्ष्य छ, फरिस्ता सो देवता, यो सहजै सबैमा प्रत्यक्ष देखिन्छ। यो सहजै सबैमा प्रत्यक्ष देखिन्छ। फेरि एकपटक सुनौ। दिव्य गुण सबैभन्दा श्रेष्ठ प्रभु प्रसाद हो। यो प्रसादलाई खूब बाँड। हुन्छ स्थूल प्रसाद त बाँड्दै जति बाँडे सकिन सक्छ कुनै बेला है, तर यो प्रसाद यस्तो हो त्यो कहिले सकिँदा पनि सकिँदैन। खूब बाँड। जसरी एक अर्कालाई स्नेहको निशानी स्थूल प्रसाद खुवाउँछौ, त्यसै गरी यो गुणहरूको टोली खुवाऊ। जुन आत्मालाई जुन शक्तिको आवश्यकता छ उसलाई आफ्नो मनसा अर्थात शुद्ध वृत्ति वाइब्रेसनद्वारा शक्तिहरूको दान देऊ र कर्मद्वारा गुणमूर्त बनेर गुण धारण गर्नमा सहयोग देऊ। त्यसैले यही विधिले संगम युगको जुन लक्ष्य छ, फरिस्ता सो देवता, यो सहजै सबैमा प्रत्यक्ष देखिन्छ। स्लोगन छ, सधैँ उमंग उत्साहमा रहनु यही ब्राह्मण जीवनको श्वास हो। ब्राह्मण जीवनमा उमंग उत्साह छैन, खुसी छैन भने त्यो ब्राह्मण जीवन मरे तुल्य भयो हैन। बाबा भन्नुहुन्छ सधैँ उमंग उत्साहमा रहनु यो ब्राह्मण जीवनको के हो? श्वास हो। यो छ लवलीन स्थितिको अनुभव गरौँ। परमात्मा प्यारको अनुभवमा सहज योगी बनेर उडिराख। परमात्मा प्यार उडाउने साधन हो। उड्नेवाला कहिल्यै धरतीको आकर्षणमा आउन सक्दैन। मायाको जति नै आकर्षक रूप भए पनि त्यो आकर्षण उड्ती कला हुनेको पासमा पुग्न सक्दैन। के भन्नुभयो बाबाले? परमात्मा प्यारको अनुभवमा सहयोगी बनेर उडिराख। परमात्मा प्यार उडाउने साधन हो। उड्नेवाला कहिले धरतीको आकर्षणमा आउन सक्दैन। मायाको जति नै आकर्षक रूप भए पनि त्यो आकर्षण उड्ती कला हुनेको पासमा पुग्न सक्दैन। माथि आकाशमा उडेकालाई धरतीको आकर्षणले खिच्न सक्दैन, त्यस्तै मायाको आकर्षणले उड्ती कलावाला बच्चालाई खिच्न सक्दैन। उसको पासमा मायाको आकर्षण पुग्न सक्दैन। अच्छा, सार मीठे बच्चे, यी दादा हुन् अद्भुत पोस्ट अफिस। यिनीद्वारा नै तिमीलाई शिव बाबाको के मिल्छ? निर्देशन मिल्छ। प्रश्न, बाबाले बच्चाहरूलाई कुन कुरामा सावधान गर्नुहुन्छ र किन? उत्तर, बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू सावधान हो। मायाको धेरै चोट नखाऊ। यदि मायाको चोट खाइरहन्छौ भने प्राण
निस्किन्छ अनि पद पाउन सक्दैनौ। ईश्वरको पासमा जन्म लिएर फेरि मायाको चोटले यदि मरियो भने त्यो मृत्यु सबैभन्दा खराब हुन्छ। जब मायाले बच्चाहरूद्वारा उल्टो काम गराउँछ, मायालाई बाबालाई धेरै दया लाग्छ, त्यसैले सावधान गरिरहनुहुन्छ। यो छ फलो फादर। हिजो बाबाले के भन्नुभयो? जसरी ब्रह्मा बाबा हर संकल्पमा पनि वफादार रहनुभयो, जसरी एउटा पतिव्रता नारी हुन्छ, एउटा पतिको बिना अन्त कतै बुद्धि स्वप्नमा पनि उसले कसैलाई याद गर्न सक्दैन, बुद्धि लैजान सक्दैन। त्यस्तै हामीले पनि हाम्रो मनमा ब्रह्मा बाबाले पनि एक बाप दूसरा न कोही गर्नुभयो, त्यस्तै हामीले पनि हैन एक बाबा दूसरा न कोही विशाल जिम्मेवारी स्थापना कालमा हुँदा पनि एक बल एक भरोसाको आधारमा हैन प्रत्यक्ष कर्ममा हर परिस्थितिमा बाबाले सहजै त्यो परिस्थितिलाई पार गर्नुभयो। त्यस्तै हामी सबै पनि बाबालाई फलो गरेर हैन एक बाबा दूसरा न कोही, एक बल एक भरोसा, संकल्पमा पनि बुद्धि बाबाको सिवाय अन्त कतै नजाओस् हैन, यसरी हामी बाबालाई फलो गरेर अगाडि बढ्नु छ। आज 15वां पोइन्ट छ। ब्रह्मा बाप एक तरफ अति निर्माण वर्ल्ड सर्भेन्ट, कुनै प्रकारको मान शानको इच्छा छैन आफूलाई, वर्ल्ड सर्भेन्ट बाबाले भन्नुभयो। दूसरे तरफ ज्ञान की अथॉरिटी, जितना ही निर्माण उतना ही बेपरवाह बादशाह, जितना ही निर्माण उतना ही बेपरवाह बादशाह। सत्यता की निर्भयता यही सेवा की विशेषता है। सत्यता की निर्भयता यही सेवा की विशेषता है। कितना भी संबंधियों ने, राजनेताओं ने, धर्म नेताओं ने नए ज्ञान के कारण अपोजिशन किया, कितना भी संबंधियों ने, राजनेताओं ने, धर्म नेताओं ने, बाबा का नि सम्बन्धी थिए हैन, सम्बन्धीहरूले, राजनेताहरूले, धर्म नेताहरूले अब यो नयाँ ज्ञान हुनको कारणले कति अपोजिसन गरे, विरोध गरे, ढुङ्गा माटो पत्थर ढुङ्गा माटो पनि वर्षाए, बाबाको घरलाई आगो लगाउन आए, आगो लगाइदिए, के गरेनन्, कोर्टमा पनि जानु पर्यो हैन, कति सहन गर्नु पर्यो। तर ब्रह्मा बाबाले हैन, लेकिन सत्यता और निर्भयता की पोजीशन से जरा भी हिला न सके। भगवानको कार्य हो, बाबाको कार्य हो, नथिङ न्यू, कल्प पहिला नै भएको थियो, यिनीहरूले यसरी नै विरोध गरेका थिए, अहिले पनि गरेका छन्। ढुक्क बाबा त कुनै प्रकारको हलचलमा आउनु भएन हैन। सत्यता और निर्भयता की पोजीशन से जरा भी हिला न सके। निर्माणता और अथॉरिटी के बैलेंस के कारण गाली देने वाले भी आज मन से झुक रहे हैं। तो सेवा में निर्माण भाव, निमित्त भाव, बेहद का भाव, इसमें फॉलो फादर करते हुए सिद्धि स्वरूप बनो। फिर सुनो है त, ब्रह्मा बाप एक तरफ अति निर्माण वर्ल्ड सर्वेंट, दूसरे तरफ ज्ञान की अथॉरिटी, जितना ही निर्माण उतना ही बेपरवाह बादशाह। सत्यता की निर्भयता यही सेवा की विशेषता है। कितना भी संबंधियों ने, राजनेताओं ने, धर्म नेताओं ने नए ज्ञान के कारण अपोजिशन किया, लेकिन सत्यता और निर्भयता की पोजीशन से जरा भी हिला न सके। निर्माणता और अथॉरिटी के बैलेंस के कारण गाली देने वाले भी आज मन से झुक रहे हैं। तो सेवा में निर्माण भाव, सेवा गर्दाखेरि सेवामा के हुनु पर्यो, हाम्रो भाव निर्माण हुनु पर्यो। निमित्त भाव,
र बेहदको भाव। इसमें फॉलो फादर करते हुए सिद्धि स्वरूप बनो। ओम शांति, ओम शांति। आज 15 तारिक हैन, र यतापट्टि माघको 1 गते संक्रान्ति, मकर संक्रान्ति भनिन्छ। हाम्रो हिन्दू क्यालेन्डरको अनुसार, हिन्दू संस्कृति अनुसार यसलाई एउटा पर्वको रूपमा पनि लिएको छ। आजबाट यो ग्रीष्म ऋतु अब पुरा भएर बिस्तार वसन्त ऋतु कहिले हो? वसन्त पञ्चमी कहिले हो? चैत वैशाखमा बसन्त। यति बेला अब के सुरु हुन्छ? श्री पञ्चमी फागुनमा हुन्छ, माघमा हुँदैन। अब बिस्तारै बिस्तारै घमाउने त हो नि। अब जाडो सकिँदै जाने, दिन लामो हुँदै जाने, रात छोटो हुँदै जाने, दिन लामो हुँदै जाने, घमाउँदै जाने। अब बिस्तारै बिस्तारै अब परिवर्तन, यो परिवर्तनको यादगार हो एक प्रकारले हैन। यो मौसम परिवर्तन पनि एउटा सृष्टि परिवर्तनकै समयको यादगार हो। अब यो विशेष प्रकारका आइटमहरू खाने, नयाँ नयाँ तिल गुड, अब अरू अरू विभिन्न नयाँ फलफुलहरू, सकरकन्द, तरुल हैन, चिउरा खाने, नयाँ धान कुटेर नयाँ नयाँ धान कुटेर चिउरा खाने, सबै नयाँ नयाँ। नयाँ सत्युकै यादगार रहेछ कि सत्युमा गएर नयाँ नयाँ कुरा खाने। कालो तिल चोखो मानिन्छ, त्यो पनि अब दुनियाँमा वास्तवमा कालो त कलुषित भावनाको प्रतीक बाबाले भन्नुहुन्छ हैन। अब हामी आत्माहरू अहिले विषय विकारको कारणले कालो भएका रहेछौँ के अरे, त्यसलाई खाइदिने भनेर समाप्त गर्ने होला नि त। अब सत्य दिव्य गुण धारण गर्ने प्रभु प्रसाद बाँड भन्नुभएको छ बाबाले। कालो चिजलाई समाप्त गर्ने, नष्ट गर्ने, कलुषित भावनाहरू, विकारहरू, कालो हामीभित्र भएको जति पनि कालो छ त्यसलाई नष्ट गरेर समाप्त गरेर जीवनमा उज्यालो हैन, अब खुसी भर्ने, उज्यालो ल्याउने, अब नयाँ नयाँ चिजहरू, नयाँ नयाँ चिज अब खाए जस्तै अब जीवनमा नयाँ नयाँ दिव्य गुणहरू धारण गरेर अब बाबाले आज भन्नुभयो दिव्य गुणको प्रसाद खुब खाऊ, आफू पनि अरूलाई पनि खुब बाँड। यो कहिले पनि सकिनेवाला छैन। जुन आत्माहरूलाई जुन शक्तिको आवश्यकता छ उसको त्यो बुझेर हैन, तिम्रो मनसा वृत्तिद्वारा शुभ भाइब्रेसन देऊ, कर्मद्वारा गुणहरूको दान देऊ। अब यो गुण भनेको त्यही दिव्य गुणकै प्रतीक त होला नि। दिव्य गुण खाने र खुवाउने हो मान्छेले। अब उखुको गुण बनाएर खाने हैन, त्यो नि स्वास्थ्यको लागि आवश्यकै हो, खानै पर्यो। तर त्यो गुणको साथसाथमा यो गुण खाने र खुवाउने। र आज यो विशेष पर्वको हजुरहरू सबैलाई हैन धेरै धेरै शुभकामना, शुभभावना छ। र अब पर्वको दिनमा त हामी सबै हरेक वर्ष सबैले मिलेर बाबालाई अब भोग स्वीकार गराउने गरिएकै अब छ भनौँ। तर अहिले यो वर्ष विशेष हाम्रो यहाँ भोग विशेष छ। हाम्रो धनकाली माताजीले आफ्नो ज्वाइँको जन्मदिनको उपलक्ष्यमा बाबालाई भोग लगाउँदै हुनुहुन्छ। उहाँको ज्वाइँको जन्मदिनको उपलक्ष्यमा पनि धेरै धेरै उन्नति, प्रगति, सुस्वास्थ्य र दीर्घायुको हामी शुभकामना व्यक्त गर्दछौँ। र आज हाम्रो शान्ति माताजी कता जानुभयो? आउँदै हुनुहुँदो रहेछ। शान्ति माताजीले पनि अब सबै अब पितृहरूलाई सङ्क्रान्तिको भाग दिने भनेर बाबालाई भोग लगाउँदै हुनुहुन्छ। सङ्क्रान्तिको भाग पाएर सबै खुसी हुन् हैन। पितृहरूको भाग दिने, अनि शिव बाबाको भाग कहिले दिने? शिव बाबालाई नि भाग लाउनु पर्यो नि छुट्टै। त जति भोग लाउने आत्माहरूलाई सबै इच्छा मनोकामना अब सबै बाबाले पुरा अवश्य गर्नुहुन्छ। बाबाको त पेट छैन के अरे, बाबालाई त के को भाग चाहियो र
तैपनि अब बाबाकै नाममा हामीले बाबालाई भनेर गर्नु र होइन अब त्यो गर्नुमा नि केही फरक पर्छ। त हामीले गर्ने हो, सबैको कल्याण गर्ने, उद्धार गर्ने, पितृहरूको पनि उद्धार गर्ने हो, जन्मदिन पनि मनाउने हो, खुसी मनाउने, सबै कुरा गर्ने हो। तर बाबालाई भनेर पनि हामीले गर्न सक्यौँ, गऱ्यौँ भने गरेकै छौँ र अझै पनि विशेष बाबा भनेर गरेपछि अझ बाबाले हामीलाई धेरै त्यसको फल दिनुहुन्छ है। यसरी आजको यो पर्व, महान पर्वको शुभकामनाको साथसाथमा भोग लगाउने आत्माहरूलाई विशेष बधाई। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।